वार्ड नम्बर 25 मा आइरहेको छु अनि तपाईहरुले देख्नु हुन्छ यहाँ दाजुहरुको हैन यहाँ दाजुहरुको यो पुरानो घर हो हैन पुरानो घर हो हैन अनि यो हेर्नुस् त यहाँ क्र्याक भएको हैन घर भित्र पनि क्र्याक भइराको रहेछ यो इलिगल कन्स्ट्रक्सन 1 2 3 4 5 6 6 भइराछ हैन म्युनिसिपालिटीले के गर्दछ म्युनिसिपालिटीलाई कम्प्लेन आको छ हैन यसमा कारबाही गर्नै पर्छ हैन माने इलिगल कन्स्ट्रक्सन भनेको हामीले त्यही भन्दैछ आफ्नो लागि मात्र सोचेर हुँदैन पडोसीहरुको लागि सोच्नु पर्छ पडोसीहरुको लाइफ डेन्जरमा हुन्छ यो भोलिको दिन के भएर यो घर भित्रियो भने को के पो हाम्रो कोले चाहिँ रिस्पोन्सिबिलिटी लान्छ बिल्डिङको को अहिले काउन्सिलर Building को councillor को Sitam Lama Sitam Lama building को councillor अनि chairman अनि vice chairman हेर्नुस् त कस्तो प्रकारले बनाइराछ हामीले के भनेको हेर्नुस् स्पष्ट हैन उनीहरुले अन्यको building देखाएर 6 तला 7 तला देखाउँदैछ पहिलाको कुरा गरेको हैन हाम्रो जब हामीलाई मान्छेले हाम्रो बोर्डलाई हाल्यो म त एउटा आम नागरिक भएर आज यहाँ दाजुकोमा आइरहेको छु उहाँ फुटबलर हुनुहुन्छ हाम्रो यो क्षेत्रलाई माने फुटबलमा प्रकाश मा गर्ने एउटा नागरिक दाजुलाई माया गर्ने नागरिकको घर त यस्तो हुँदैछ भनि भोलिको दिन कोले रिस्पोन्सिबिलिटी लान्छ प्लीज म त्यही भन्छु जो चाहिँ बिल्डिङको काउन्सिलर हो तपाईले याद गर्नुहोस् तपाई काउन्सिलर सधैँभरिको लागि हुँदैन अनि आजको दिनमा अझै एक साल त गइसक्यो तीन साल नौ महिना छ हैन तर तपाईहरु त्यो पदबाट छोड्यो भने पनि नि जे इलिगल तपाईहरुको टाइममा हुन्छ नि कलकत्ता दिल्ली जलपाईगुडी कोर्ट चाहिँ धाइरहनु पर्छ तपाईहरुले यस्तो काम बिगार्यो भने हाम्रो समयमा इलिगल हुनु हुँदैन हाम्रो समयमा मैले आगे अगाडिको भनेको हैन अगाडिको 90% ले इलिगल छला हामी छुँदैनौ तर हाम्रो समयमा जब हामीलाई इलेक्ट गरियो यहाँको नागरिकले 25 नम्बरको नागरिकले हामीलाई इलेक्ट गर्यो मेरो बहिनी याङ्सीलाई मेरो भाइ गोपाललाई त्यतिबेला हामीलाई केको लागि गरेको इलिगल कन्स्ट्रक्सन चाहिँ हुनु हुँदैन सो त्यसकारण सभासद हो यो एरियाको हैन यो एरियाको सभासद हो म यो एरियामा मलाई इलेक्टेड गरेको म भन्दै छु तपाईहरुले इलिगल कन्स्ट्रक्सन बन्द गरेन भने यहाँ को हुनुहुन्छ अग्रवालको गर्ग भन्ने उहाँसँग दुश्मनी छैन धेरैले भन्छ हामीले पोलिटिकल हस्तक्षेप गरेको हैन जोले काम बिगार्छ अग्रवाल गर्ग उहाँलाई पनि म भन्दै छु लिगल गर्नुस् के छैन आपत्ति छैन आपत्ति छैन तर हेर्नुस् त कन्स्ट्रक्सन यहाँ इलेक्ट्रिक त्यहाँ छ त्यहाँ सर्ट सर्किट भयो के भयो के हुन्छ हेर्नुस् उहाँहरुको यो प्यासेज चर्किँदै जान्दैछ Chairman Municipality, Vice Chairman Municipality, अनि building जो councillor छ, तपाईं तीन जना, अनि office मा जो बस्ने, तपाईं retire हुनुहुन्छ होला, तपाईं तीन साल आठ महिनामा तपाईंहरुको त्यो सिट छोड्नु पर्छ, तर कलकत्ता दिल्ली चाहिँ तपाईंहरु धाउनु पर्छ, illegal construction मा, घुस खाएर बनाउनु दिएको यो, के गर्नु कसरी दिएको यो यो हामी टेर्दै टेर्दैनौ मन गर्नु पर्छ यहाँ त एक्जामपल दिनेहरु नै एक्जामपल दिने पीपी पब्लिक प्रोसिक्युटर कुनै इलिगल बिल्डिङ छ अनि आम जनताले गर्छ नि त आठ पाउँछ नि त अन्त पब्लिक प्रोसिक्युटर सरकारको जो रिप्रेजेन्ट गर्छ उसको आफ्नै बिल्डिङ इलिगल छ यो के दुश्मनी हैन यो पर्सनल हैन हामी दाजुलाई माया गर्छौ भोलिको दिन एउटा भूकम्प आयो भने भागार भाग हुन्छ तपाईहरुले तपाईहरुको पद जुन चाहिँ छ त्यो गरिमालाई नतोड्नुहोस् यो इलिगल कन्स्ट्रक्सनहरु चाहिँ छिटो भन्दा छिटो बन्द गरेन भने केस आको आकै हुन्छ भ्याउँदैन त्यो अफिसमा बस्नु भ्याउँदैन है अनि त्यो अफिसबाट निक्लेर पनि बुढो हिन्जेल समान हाई कोर्ट र सुप्रीम कोर्ट धाउने बनाउँछौ हामी हजुर त्यो एउटा प्रश्न है तपाईलाई तपाईहरुको कालमा म्युनिसिपालिटीको तपाईहरुको जति बेला बोर्ड थियो नि है त्यति बेला त्यो कालमा तपाईले एउटा लिस्ट निकाल्नु भएको थियो नि त्यो हाई रिस्क है त्यो माथि चाहिँ हजुर 45 बाट हामीले त्यसको लागि
रिट पिटिसन हाल्दैछ हैन 45 एउटा कति एउटा उहाँहरुले स्टे पनि गरेको थियो हैन त्यसलाई डिफेन्स इनडिफेन्सिबल त्यो डिफेन्सै हुँदैन कुनै कोर्टमा पनि यहाँ मिलायो भने हाई कोर्टमा हुँदैन त्यही भनेको जे इल्लीगल छ नि इल्लीगल फर लाइफ हो जिन्दगीको लागि इल्लीगल सो जोले इल्लीगल कन्स्ट्रक्सन बनाउनेले अनि जोले चाहिँ आँखा उता हेरेर बनाउनु दिनेहरू पनि बहुत लायो दार्जिलिङको नागरिकहरूलाई पहिला जे भयो हामी तपाईँहरू पछि हामी त्यो लाग्दैन तर हाम्रो कार्यकालमा हामीलाई इलेक्ट गरेको टाइममा जसले इल्लिगल गरेको हुन्छ तपाईँहरू राम्ररी सुत्नु पनि पाउँदैन भोलि हुन्छ कि पर्सि हुन्छ कि निकर्सी हुन्छ डेमोलिस अर्डर सो त्यस कारण म आह्वान गर्छु दार्जिलिङको नागरिकहरूलाई दार्जिलिङलाई माया गरौँ न होइन हाम्रो समयमा लिगल बनायो भने आरामसाथ सोध्नु यहाँ गर्गलाई पनि म भन्छु उहाँसँग व्यक्तिगत केही पनि छैन राम्रो सिटिजन होला र यो खालि इल्लिगल कन्स्ट्रक्सन कसले चाहिँ गर्नु दिँदैछ गर्गले कसलाई पैसा दियो प्रश्न एउटा आम नागरिक म त म्युनिसिपालिटी काउन्सिलर होइन तर आम नागरिक प्रश्न कसरी चाहिँ यसरी इल्लिगल बिल्डिङ डङ्की डङ बनाउँदैछ जब हाम्रो बोर्ड स्टेप डाउन गर्यो हामी यसमा मान्दै मान्दैनौँ टेर्दै टेर्दैनौँ होइन तपाईँहरूलाई म फेरि आह्वान गर्छु अनि फेरि वार्निङ गर्छु चेतावना कि इल्लिगल कन्स्ट्रक्सन भनेको इल्लिगल फर लाइफ बनाउनेको पनि इल्लिगल हो दिनेहरूको पनि इल्लिगल हो होइन सो प्लिज दार्जिलिङलाई माया गरौँ होइन यो खाले काम चाहिँ बन्द छिटोभन्दा छिटो गर्नुपर्छ यहाँ जो दाजु छ नागरिक छ उहाँले कम्प्लेन लेटर दिएको छ म्युनिसिपालिटीमा यसको कार्यवाही छिटो गरोस् र फेरि हामी यहाँ आउनु फेरि बाध्य हुन्छ गर्ग जो हुनुहुन्छ तपाईँ पनि रमेश गर्ग तपाईँलाई पनि माया छ नमनै छ व्यक्तिगत दुश्मनी होइन तर तपाईँको पडोसीलाई कम्प्लेन हुँदैछ भने तपाईँले पनि इल्लिगल काम चाहिँ गर्नु हुँदैन यो सबैको लागि हो धन्यवाद